यो रेलको कुरामा गरिरहँदा गर चाहिँ अहिले पनि जनकपुर बिजलपुरा घाटामा छ जयनगर हिजोमा अडसट्ठी सालमा श्रम यातायात त्यो बेला यातायात मन्त्रालय थियो रेल त्यसैमा थियो त्यो बेला पनि जयनगर र जनकपुर चल्थ्यो त्यो पनि घाटैमा थियो किनकि अहिले पनि अहिले पनि अब त्यो औचित्य र आवश्यकता हो भने झन्डै अहिलेको लागतमा एक वर्ष अघिको लागतमा बाह्र खरब रुपियाँ चाहियो चाहिँ हामीले पूर्वदेखि पश्चिम रेल सञ्चालन गर्नु यो जग्गा हामीले चाहिँ मुआवजा दिएर लिएर पनि त्यसलाई अन्तिम लक्ष्यमा पुर्याउँदा बाह्र दुन चौबिस खरब रुपियाँ हुन्छ कम्तीमा के भन्छन् प्राइज एडजस्टमेन्ट भन्नुहुन्छ नि त्यो चाहिँ लागत प्रत्येक वर्ष वृद्धि मूल्य समायोजन भन्छौँ हामी गर्दाखेरि चौबिस खरब हुन्छ अब चौबिस खरब हाम्रो कुल देशको पुँजीगत बजेट नै चार खरब प्लस हुने त्यो पनि कार्यान्वयन हुँदा तिनभन्दा तलाको कार्यान्वयन हुने अनि त्यति चाहिँ हामी छ दस वर्षको पुरै लगाएर चाहिँ के दिन्छौँ भन्ने चाहिँ त्यो कुरा चाहिँ अहिले सम्भव अवस्था छैन हामी के भन्छौँ भने कुनै विदेशी या दात्रीय निकायले आएर हामी चाहिँ सञ्चालन गर्छौँ र अहिलेको अवस्थाअनुसार भाडा लिन्छौँ बनाइदिन्छौँ पूर्वाधार भन्ने त्यो रेल पूर्वपश्चिम प्राथमिकताको आधारमा बनाउन सकिन्छ नत्र चाहिँ यो कुरा अहिले हाम्रो देशको अवस्था र चाहिँ हाम्रो स्रोतको आधारमा चाहिँ गर्न सक्ने अवस्था रहेको छैन भन्ने एकदम क्लियर अब त्यो कुरा चाहिँ हामी भन्दाखेरि मन्त्रीले निकायले त्यस्तो कुरा भन्यो भनेर चाहिँ म सचिवले भन्न सक्नुहुन्न कर्मचारी हुन् तर मैले एकदम प्रष्ट भन्छु त्यो चाहिँ सम्भव छैन अब दोस्रो कुरा भयो भने मान्छेले पानी बर्खे पानीमा पनि पानी, पानी, कागजको जहाज चलायो होइन अब रियल चल्छ भन्ने त्यो त सम्भवै छैन नेपालमा चाहिँ जे गरे पनि पैसै लगाए पनि अब कुन खोला खानेर चाहिँ हामी जहाज चलाउँछौँ भन्ने त्यो छैन बोटहरू चाहिँ बोट आनन्द लिन सक्छौँ त्यो चाहिँ प्लास्टिकको पनि हुनसक्छ रबरको पनि हुनसक्छ र चाहिँ डुङ्गा तर्ने हामी राप्ती कोसीमा विभिन्न चलाउँछौँ त्यो चाहिँ आनन्द लिन सक्छौँ त्यसको कानुनहरू हुनसक्छ होइन भोलिको दिनमा चाहिँ पानी जहाज कार्यालय भनेर चाहिँ छ त्यसको सङ्गठन संरचना थोरै छ अब त्यो के हुनसक्छ भने बरु कलकत्तादेखि सानो जहाज चाहिँ हामी श्रीलङ्का जुन हाम्रो बिजनेस पोर्टहरू नेपाली झन्डा राखेर चलाउँ अनुमति दिउँ यहाँबाट चाहिँ त्यो गरौँ भन्ने चाहिँ कानुन बनाएर त्यो पोसिबल छ विगतमा पनि हो अहिले पनि गर्न सकिन्छ भन्दाखेरि अब यो दुईवटा कुरा भयो तर चाहिँ यहाँ ठेकेदारहरू के गर्छन् भने हाम्रो कानुनले संविधानले एउटा कुनै सार्वजनिक निकायले गरेको निर्णयमा मुद्दा लाग्ने भनेको त्योभन्दा एकता माथिले हो तर यहाँ जिल्ला अदालतले पनि हामीलाई चाहिँ सूचना जारी गर्छ ठेकेदारहरू जान्छन् एकताले गरेपछि त पुनरावेदन हुने हो नि तर जिल्ला अदालतले तिन ठाउँमा गर्छन् ठेक्का लिने मोबिलाइजेसन बुझ्ने एउटा गिरोहहरू पनि ठेकेदारको सक्रिय छ मोबिलाइजेसन लिने आफै गएर तिन चारमा हेटौडा उच्च अदालतमा हाल्ने भरतपुरमा पनि हाल्ने काठमाडौँ पाटनमा पनि हाल्ने सर्वोच्चमा पनि हाल्ने कुनै न कुनैले त स्टे दिनै हाल्छ दुई चारवटा जिल्ला अदालतमा पनि हालिदिने ठिक छ अब पाँच वर्षमा मुद्दा लड्ने पाँच वर्षमा त्यो मोबिलाइजेसन लिएर रा चाहिँ राख्ने त्यो अवस्था पनि छ चा। नत्र चाहिँ तपाईँको अब सबै नक्सा भने नि अस्ति अब सबै पास गर्न थालेपछि त्यो अवस्था अदालतबाट चाहिँ यो सरकारी निकायमा अब सचिवजी भन्न सक्नुहुन्न तर असहयोग भएको मेरो भनाइ के हो भने एक ठाउँमा क्षेत्राधिकार तोकिएको छ विभागले गर्ने ठेक्का ललितपुर चाहिँले हेरोस् भने उच्च अदालत पाटनले हेरोस् अन्य क्षेत्राधिकारमा पर्ने त जति पर्छ उनको क्षेत्राधिकारमा त्यहाँ हेर्नुपर्छ र अब जे मन लाग्ने भने विवाद आयो भने त कुनै पनि सामान्य विवादमा पनि स्टे आइदिने भन्ने जुन अवस्था छ त्यसले गर्दा पनि ठेकेदारहरू त्यही भएर मैले अस्ति भने यो कानुनलाई अब रिराइट नै गर्नुपर्छ तिन पटक कालो सूचीमा पर्ने व्यक्ति चाहिँ सोझै त्यसलाई लाइसेन्स रद्द गर्ने भन्ने व्यवस्था राख्नुपर्छ त्यो गरिएन भने हुनसक्ने अवस्था अहिले छैन अब बा अब भन्छन् मियाद किन थप्यो सचिवले डिजीले मैले त लिखित निर्देशन जारी गरिरहेको छु कारवाही गर्नु भनेर चाहिँ तपाईँहरूले भन्नुहोस् हात खडा गर्नुहोस् मन्त्रीको निर्देशन छ भनेर भनिएको छु तर सार्वजनिक खरिद नियमावली भाह्रो संशोधन आयो म जुन दिन बहाली गर्दै थिएँ अब दुईजना मान्छे छ एउटा चाहिँ के त्यहाँ के डोजर सोजर केही राखेको छ भने काम गरिएको छ भने ठेक्का तोड्न नपाउने भन्ने छ अस्सीसम्म मियाद त थप्नै पर्ने भन्ने व्यवस्था सार्वजनिक खरिद नियमावलीले गरिदियो बाह्र संशोधनले त्यो अवस्थाहरू पनि छ तर हामीले पनि हाम्रो आयोजनाहरूले यसरी चाहिँ एउटा चाहिँ हामीले बहुचर्चित ठेकेदारको ठेक्का तोडियौँ र त्यो व्यवस्थापन पनि भइसकेको छ अदालतले अब जिल्ला अदालतले एउटा चाहिँ रोकिएको छ हामीलाई नत्र एक दुई दिनमा एउटा पुल ध्वस्त पार्छौँ यो सडक बोर्डको चाहिँ जुन पैसा छ सात अरब बयानब्बे करोड रुपियाँ त्यो कानुनले के भनिया छ भने फ्रिज नहुने रिभालभिङ घुमिराख्ने किनकि किन हो भन्ने त्यो कन्सेप्ट आयो कानुन भने जसरी कुनै पनि ठेक्का आषाढ पन्ध्र गते बजट आउँछ ऊ जेठ पन्ध्र गते बजट आउँछ पास हुँदा हुँदा एक महिना डेढ महिना लाग्छ त्यसपछि कार्यक्रम बनाउँदा बनाउँदै त्यसको तयारी गर्दा गर्दै चार महिना लाग्छ त्यसपछि मात्रै कार्यान्वयनमा देख्छ पहिलो चौमासिक पछि कार्यान्वयनमा जाने अवस्था देखिन्छ सडक बोर्डको पैसा अषाढ बत्तिस असाढ एकतिस गते तिस गते पहिरो आयो रोड बग्यो भने त्यो मरम्मत गर्नु पऱ्यो भने त त्यही पैसाबाट हो नि इमर्जेन्सी भन्ने रोड मेन्टेनेन्स हाइवे राजमार्ग बिग्रियो खाल्टो भयो रोड बिग्रियो त्यो सबै त्यसैबाट हो एनी टाइम कुनै दिन सामान एक गते पनि गर्न सक्ने अषाढ तिस एकतिस गते पनि गर्न सक्ने भन्ने त्यो पैसा हो तर यस पालि चाहिँ त्यो पैसालाई अहिलेसम्म चाहिँ कुनै पनि हिसाबले त्यसलाई फ्रिज गर्ने नगर्ने जवाब प्राप्त भएको छैन बुझ्न नसक्ने अवस्थामा हो योले के हुन्छ भने मन्त्रालयले गरिदिएन रोड बिग्रियो भने पैसै भल जहाँसम्म लाग्छ सात र बानब्बे करोड रुपियाँ छ लाइबिलिटी नै दायित्व नै सात र भन्दा बढीको ठेक्का लगाइसकेका छ मेन्टेनेन्सको अब थप बिग्रिएको रोड पहिरो आयो बाढी आयो थाप रोड बग्यो बिग्रियो भने चाहिँ बनाउन सक्ने क्षमता सालभरिको हाम्रो मन्त्रालयसँग पैसा स्रोत छैन पटक पटक सचिवजी यी मन्त्रालयकामा आफै दुई थी पटक गएको चाहिँ त्यो अब नयाँ नयाँ मान्छेहरू आउँछन् विद्धता हासिल गरेका भन्ने त्यो हिसाबले चाहिँ त्यसमा चाहिँ अहिलेसम्म चाहिँ कुनै हामीलाई सहमति प्रदान भएको छैन